45 बारको 10 मोगोको उपासना ध्यान शिविर आज 10 दिन अन्तिम दिनको दिवा भोजनको समय भइरहेको छ र आजका दिवा भोजन दान गर्ने दानीदाता हुनुहुन्छ। स्यान्डाबाट श्रीमान छविलाल श्रीमती लक्ष्मी भट्टराई परिवारबाट आज एक दिनभरिको भोजन दान गर्दै साथै मंगलमार्ग बिहारमा शासन कार्य गर्नमा सुविधा हुनको लागि शासनिक आवासको रूपमा कार्यालय पनि दान गर्नुभएको छ। अहिले जो शासनिक आवास शासन कार्य गर्न सुविधाको लागि कार्यालय दान गर्नुभएको दानको जलधारा पनि आज अहिले यतिखेरको समयमा हुन्छ। जलधारा भन्ने त बुझ्नुभएको छ नि, जलधारा भन्ने के हो र जलधारा भन्ने शब्द चाहिँ चलन भइरहेकोले जुन त्यसको मूल शब्द अहिले चलन नभएकोले गर्दाखेरि धेरैले बुझ्नुभएको छ, पानी झारेको मात्रै बुझ्नुभएको होला। जलधारा भनेपछि के हो, पानी धारा लगाएको। त्यसमा पहिलेदेखि नै चलेर आएको शब्दमा के चलेको छ भन्दा संकल्प भन्ने शब्द चलेको छ। पालीमा पनि संकल्प भन्ने शब्द चलेको छ। जलधारा गर्ने भनेको नै संकल्प गर्ने। हुन त नेपालीमा यो शब्द पहिलेदेखि नै संकल्प गर्ने भन्ने शब्द त नेपालीमा चलेर आएकै शब्द हो। संकल्प भन्दाखेरि त बुझ्नुहुन्छ हैन? लु भन्नुहोस् त संकल्प भनेको के हो? संकल्प भनेको धेरैले बुझेको चाहिँ पानी समाउनु हो। धेरैले बुझेको के हो है? अहिले पानी समाउनु भन्ने संकल्प भन्यो र धेरैले बुझेको पानी समाउनु। पानी समाउँदाखेरि संकल्प गर्नुस् भन्दाखेरि पानी समाएर गर्दाखेरि संकल्प भन्ने बित्तिकै पानी समाउनु पर्छ भन्ने धेरैमा त्यो बुझाइ भइरहेको हुँदाखेरि सही शब्दको अर्थ हराएर गयो र जलधारा भन्दा पानी चाउने मात्रै बुझेकोले गर्दा सही अर्थ हराएर जान्छ। त्यसो हुँदा सही अर्थ बुझ्न आवश्यक पर्छ। अहिले भगवानको उपदेशमा हेर्ने भने अष्टाङ्गिक मार्गमा प्रज्ञा मार्ग कतिवटा अरे? एउटा सम्मा दिट्ठी। अब संकल्पको अर्थ फेरि हेरौँ है। सम्मा संकल्प। प्रज्ञा मार्गमा संकल्प छ कि छैन? सम्मा संकल्प भनेको के हो? सही विचार नै राम्रो प्रकारको विचार मनन गरिएकोलाई संकल्प भनिन्छ। अहिले अब दान गरिएर संकल्प गरिएको भनेको चाहिँ जो अब आफूले दान गरिएको वस्तुमा दान गरिसके पश्चात प्रार्थना हुन्छ कि हुन्न? प्रार्थना भनेको आफूले सुताउने गरेको वा वरदान मागेको। अहिले शब्द चाहिँ धेरै जसो हामीमा चाहिँ शब्दका त धनी छौं, अर्थका गरीब भइरहेका छौं आफू लगायत। र अहिले वरदान माग्ने भन्ने पनि शब्द त धेरै चलिरहेको छ, तर कतिपयलाई त्यो पनि थाहा छैन। वर योग्य भइएको, योग्य हुनेलाई आफूले आदान मागिएको वरदान। अहिले प्रार्थना भनेको पनि अब धेरै जसोले प्रार्थना भन्ने बित्तिकै हात जोडेर यसो भगवानका गुणहरू उच्चारण गरेकोलाई प्रार्थना भनेर त्यो बुझेका हुन्छन्। प्रार्थना भनेको माग गरिएको। अहिले पालीमा पठना भनिन्छ, म्यामाले सुटाउ पठना। पठना भन्ने पनि सुटाउ भन्ने पनि एउटै शब्द हो। पठना भनेको पाली हो, सुटाउ भनेको म्यामा हो र दुईटा मिलाएर भनिएको सुटाउ पठना। पठना भनेको प्रार्थना, प्रार्थना भनेको माग गरिएको। र अहिले आफूले जो दान गरिसकेपछि दानको फल त तपाई हामीलाई फलको इच्छा त हुन्छ कि हुन्न? कि दान गर्ने मेरो काम हो, फल जेसुकै होस् भनेर यतिकै गर्नुहुन्छ कि त्यसको फलको इच्छाले गर्नुहुन्छ? र यसमा पनि कतिले दान गर्नु फलको इच्छा नगर्नु त भन्छन्।
बिउ रोपेपछि त्यो बिउलाई रोपेको ठाउँलाई आफूले जलमल गर्ने कर्तव्य आफ्नो छ कि छैन? किन जलमल गर्न परेको भन्दा बुटोलाई बचाउन पर्यो, राम्रो फलाउन पर्यो, फल खानु पर्यो। त्यो फलको इच्छाले रोपिन्छ भने दान गरेको भने बिउ रोपे जस्तै हो। अनि त्यो फलमा आफूले जो प्रार्थना गरिन्छ हो त्यो प्रार्थनालाई भनिन्छ संकल्प। के भनिन्छ? राम्रो विचार धारणा भएर राम्रो प्रकारको मननले गरिएको प्रार्थनालाई सम्मा संकल्प। त्यसो त अहिले संकल्प गर्ने भन्दाखेरि अहिले जो दानेदाताहरूले अहिले विशेष गरी अहिले यो शासनिक कार्यालय दान गरिएको दानको कुशल पुण्यलाई पनि मनन गर्दै, जो आज दिनभरिको भोजन दान गरेको दानको कुशल पुण्यलाई अहिले दान गर्दै गरिएको चिवर आदि परिकरको कुशल पुण्यलाई मनन गर्दै यो कुशल पुण्यको प्रभावले अब आफूले उता संकल्प गर्नु पर्यो। संकल्प के गर्नु पर्यो भन्दा यो पुण्यले अब प्रार्थना के आउँछ यसमा? लौकिक सुख छ, लोकोत्तर सुख छ। लौकिक सुख छ, लोकोत्तर सुख छ। लौकिक सुख अहिले वर्तमानमा पनि सुख सम्पत्ति प्राप्त भई अनागतमा पनि या अरू जन्ममा पनि दुर्गति नगरिकन स्वर्गलोक मोक्षसम्म जान पाम, लौकिक सुखबाट मागिएको। लोकोत्तर सुख चाहिँ इदमे पुण्यम आसव खय वहाँ होतु, मलाई लौकिक सुख चाहिएन। यो कुशल पुण्यको प्रभावले यो दुःख संसारबाट छुटकारा भएर निर्वाणलाई साक्षात्कार गर्ने वहम कारण होतु भन्नुहोस् भनेर निर्वाणको प्रार्थना। र हो यो प्रार्थना चाहिँ अहिले गल्ती भयो, मनन गल्ती भयो भने आफ्नो पुण्य कता जान्छ भन्दाखेरि संसारको वट्टतिर जान्छ वा जन्म मृत्युमा घुम्नेतिरै जान्छ। हो त्यो गल्ती नहुनको लागि राम्रो प्रकारको संकल्प गर्नु, दान गरिसकेर राम्रो प्रकारको के गर्नु? त्यसो भए संकल्प गरेपछि पानी छुन पर्दैन त, पानी खनाउन पर्दैन त, पानी समाउन पर्दैन त भन्ने कुरा पनि आउँछ। र पानी समाएको किन हो थाहा छ? पानी किन समाएको भन्दा भगवानको पालामा श्रावस्तीमा पहिले सुरु बिहार दान गर्ने कसले हो? अनाथ पिण्डिकले। राजगृहमा बिहार दान गर्ने राजा बिम्बिसारले। श्रावस्तीमा अनाथ पिण्डिकले बिहार दान गर्दाखेरि पनि अनाथ पिण्डीको हातको पानी लिएर गहपति सहथे। अरे गहपति भनेको अनाथ पिण्डीको हातमा भएको पानीलाई तथागत भगवानको हातमा दिएर अहिले यो मैले बिहार बुद्ध प्रमुख हुने संघर्ष दिए म बुद्ध प्रमुख हुनुको संघलाई मैले दान गर्दैछु भनेर दिनुभयो। जस्तै कि आफूले दान गरेको वस्तु चाहिँ पानी समातेर छोडिदिइसकेपछि ए मेरो पानी हो यहाँनिर पोखेको थियो भनेर त्यो पानीमा तानिने तृष्णा आउँछ। यो मैले समातेको पानी हो, मेरो पानी हो भनेर त्यसमा तानिने तृष्णा आसक्तिपना आउँदैन। त्यस्तै आफूले दान गरेको वस्तु पनि पानी समातेर छोडिदिएको पानीलाई जस्तै आफूले त्याग्न सकिन्छ, त्यस्तै गर्ने भित्रीबाट त्याग भावनाले गरेको हुनुपर्छ भन्ने अर्थलाई लिएर पानी समाउने भएर आएको थियो पहिला। अहिले पनि त्यही नै हैन त? अहिले पनि जस्तै कि आफूले जो दान गरियो भनेपछि आफूबाट दियो हो, त्यो वस्तुमा भएको तृष्णालाई पनि त्यागेर दान गरियो कि गरिएन? जस्तै पानी समातेर छोडिदिइसकेपछि त्यो पानी मेरो हो भनेर पछिबाट गएर तानिँदैन, त्यस्तै नतानिने चित्त राख्नको लागि नै पानी समाउने त्यो रटना भएर आएको हो। हुन त पानी समाएर या जलधारा गर्दाखेरि मात्रै पुण्य विभाजन हुन्छ भन्ने होइन। पानी समाएको अर्थ त्यो संकल्प भनेको चाहिँ दान गरेको बेलामा राम्रो चेतना हुनको लागि यसलाई संकल्प भनिएको। दान गरेको बेलामा चेतना राम्रो छैन भने दान पनि के भएर जान्छ भन्छ अशुद्ध भएर जान्छ। कर्म नै चेतना हो। चेतना हम भिक्खवे कर्म वदामी, कर्म नै के हो? चेतना। चेतना नै कर्म हो, कर्म नै चेतना हुँदाखेरि चेतना जति सकेको पवित्र हुनुपर्छ र पवित्र चेतना हुनको लागि राम्रो संकल्प हुनुपर्छ वा राम्रो विचार हुनुपर्छ। त्यसकारणले अहिले यतिखेर संकल्पको समय हो। के को समय हो?
एक दान गर्दाखेरि कर्म सक्रियता ज्ञान त अब बलियो हुन पर्यो। अहिले दान गर्दाखेरि कर्म सक्रियता ज्ञान त बलियो भएरै नै गर्नुभएको छ। अहिले अब यो शरीर पनि अहम म भने यो शरीर कम्म सक कर्मको फल मात्र हो। अहिले यो शरीर पनि के को फल हो? कम्म सकोमी कम्म दायदो। अहिले जो यो शरीर मिल्यो हो, यो शरीरमा कसैलाई कोही रोगी छन्, कोही निरोगी छन्। कसैको बालक कालदेखि नै स्वास्थ्य कमजोर छ, कसैको स्वास्थ्य राम्रो छ। कोही गरिब छन्, कोही धनी छन्, कोही पुर्खा छन्, कोही अलगा छन् र कोही दुखी छन्, कोही सुखी छन्, कोही ज्ञानी छन्, कोही मूर्ख छन्। संसारमा थरी थरीका यिनी सबै कहाँबाट आएको त भन्दा चूल कम्म विभङ्ग सूत्रमा चाहिँ भगवानले कर्मले नै दिएको यो दाइजो हो। यो केले दिएको दाइजो हो? कम्म सकोमी कम्म दायदो। अहिले जति यो धन सम्पत्ति परिवार छोरा छोरी इष्ट मित्र सबै यो दाइजो कर्मले दिएको। कति दिन कति महिना कति वर्षलाई दिएको छ त्यति मात्रै हो। उले दिए जति मात्रै आफ्नो जस्तो भएको छ, उले नदिँदाको दिन आफ्नोबाट छैन, अलग भयो। अहिले एक परिवार जुट्यो, यो सबै कर्मले दिएको दाइजो हो। र यिनी परिवार सधैँभरि आफ्ना हुन्छन् भनेर भन्न सकिँदैन। आफ्ना हुन्छन् त हुँदैनन्। पालैसँग विदा भएर जान पर्छ संसारबाट, कि आफू अगाडि कि अरू अगाडि। अनि विदा हुँदै गयो, नयाँ पनि फेरि परिवारमा ल्याएर जोड्दै गएको हुन्छ। विदा पनि गर्दै जान्छ, नयाँ पनि जोड्दै गएको हुन्छ। हो यो दाइजो केले दिएको भन्दा कर्मले। कम्म सकोमी कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पति शरणा। अहिले जो मनुष्य योनि, अपाय योनि इत्यादि के को जन्म हुनु छ भन्ने पनि कर्म अनुसारले नै हुन्छ। अहिले जो मृत्यु पश्चात तपाईँ हामी कुन भवमा पुगिन्छ भन्ने पनि त्यसले केले पुर्याउँछ त भन्दा कर्मले। जस्तो कर्म गरिएछ त्यस्तै भोग्न पर्छ कि पर्दैन? कम्म योनि कम्म बन्धु इष्ट मित्र बन्धु बान्धव पनि कम्म कर्मले नै जुटाइदिएको हुन्छ। कोही व्यक्ति या धनी होस् या गरिब होस्, इष्ट मित्र धेरै भएका व्यक्ति पनि छन्। कोही इष्ट मित्र नै नभएका एकल काटे जस्ता व्यक्ति पनि छन् कि छैनन्? कम्म पति शरणा। आफ्नो बलियो आधारले नै के चाहिँ छ त आफ्नो जिन्दगीमा बलियो आधार आफ्नो के को हुन्छ त भन्दा कर्मको मात्रै आड हुन्छ। अरू व्यक्तिको आड भन्ने कुरा आड हो कि जस्तो मात्रै छ, साँच्चैमा आड छैन। साँच्चैमा चाहिँ बलियो आड के को छ त भन्दा कर्मको। कम्म पति शरणा यम कम्मम करिष्यामीति कल्याणम वा पापकम वा। अहम मैले म भने यो शरीरले एक दिनमा बिहानदेखि बेलुकासम्म यम कम्मम के कर्म गर्दैछु, कल्याणम पुण्य मैले कति गरे, पापकम पाप कर्म कति गरे। आफूलाई मनन गर्नु। यम कम्मम करिष्यामि कल्याणम पापकम वा तस्स कम्मस दायदो भविष्यामीति अभिन्नम पचवेकी तबम। आफूले मनन गर्दाखेरि चाहिँ मैले के कर्म गर्दैछु त्यही कर्म नै मेरो लागि दाइजो भएर आउँछ। म जहाँ गए पनि यो कर्म चाहिँ पछि लाग्ने हो। अहिले तपाईँ हामी अब मृत्यु भएर जाँदाखेरि पछि लाग्ने कुनै परिवार सम्पत्ति छन् त? कुनै परिवार पनि पछि लाग्दैनन्, कुनै सम्पत्ति पनि पछि लाग्दैन। पछि लाग्ने चाहिँ आफूले गरेको कर्म मात्रै छ। आफूले गरेको कर्म मात्रै पछि लाग्छ भनेदेखि मैले मेरो साथमा जाने मेरो प्यावा सम्पत्ति आज मैले के जम्मा गरे, दैनिक मनन गर्नु भगवानले। आज मेरो प्यावा सम्पत्ति मैले कति जम्मा गरे, या पापको जम्मा गरेको छु कि कल्याणम वा पापकम वा। पापकम पाप कर्मको जम्मा गरेको छु कि वा अथवा कल्याणम पुण्य कर्म जम्मा गरेको छु कि तस त्यही कर्म नै मेरो दाइजो भएर पछि लाग्ने नै हुन्छ। बारम्बार हो यो मनन गरिरहने भने, दिनो मनन भएको व्यक्तिले हो भने पाप गरिसक्दाखेरि मैले आज पाप जम्मा गरे, यही नै मेरो पछि लाग्छ भन्ने त्यो मनमा आउने बित्तिकै पापदेखि खुसी हुन्छ कि डराउँछ?
पुण्य गरे, यति पुण्य जम्मा गरे भनेदेखि पुण्य सम्झी सम्झी खुसी भएर जान्छौँ। त्यसो हुँदा पापदेखि डराउँछ, पुण्यदेखि खुसी हुन्छ। जसले चाहिँ मनन नै गर्दैन उसलाई पाप र पुण्यको हिसाबै छैन। मनन नै नगर्ने आज यति बना, यसो गर्छु उसो गर्छु भनेर लौकिक यो काम तृष्णामै बगिरहेको हुन्छ। जुन व्यक्तिले चाहिँ मनन गर्छ त्यो व्यक्तिले चाहिँ दिनौं आफूले गरेका कर्मलाई हिसाब लगाइरहेको हुन्छ। मैले पाप कति गरे या मैले पुण्य कति गरे। आज दिन एक दिन भोरिमा मैले पुण्य गरेको छु कि छैन, आफू आफूलाई मनन गर्दा। यदि पुण्य गरेका कुराहरू सम्झना मैले आजको दिन मेरो मफ्फतमा चाहिँ गएन, आजको दिनमा मैले यति पुण्य चाहिँ गरे। यदि केही पनि पुण्य नगरिकन दिन गयो भने आजको दिन मेरो बेकारमा गयो, मेरो प्यावा सम्पत्ति मैले केही पनि जुटाउन पाइन। आजको दिन चाहिँ मेरो लागि बहुत ठूलो नोक्सान भएको दिन हो। आजको दिन चाहिँ मेरो लागि के भएको दिन हो अरे? आजको दिन चाहिँ मेरो लागि बहुत ठूलो नोक्सान भएको दिन हो। अनि नोक्सान भएको दिन हो भन्दाखेरि मन खुसी हुन्छ? आज त नोक्सान भयो, तर यो नोक्सान हुन दिन, बरु एकछिन ध्यान गरेर भए पनि मैले पुण्य त लिइजान्छु। आजको मफ्फतको समय चाहिँ मैले बिताउँदिन भनेर एकछिन ध्यान गरियो भने पनि आजको दिन नोक्सान भयो त? नोक्सान भएन। त्यसकारणले भगवानले बारम्बार मनन गर्नु, अरूलाई नहेर्नु अरे। अतनो अविखेय कतानी अकतानी च, धर्मपद पालीमा। अतनो आफू आफूलाई मात्रै दिनु, अविखेय छान बिछान गरिरहनु। मैले आज के कर्म गरे, अकतानी के चाहिँ गर्न पाइन, मैले के गरे, के गर्न तयार छु, आफू आफूलाई चाहिँ त्यसरी हरदम मनन गरिरहनु। मैले गरे मध्येमा कल्याण छ या पाप कर्म हो, या पुण्य हो या पाप कर्म हो, त्यो चाहिँ बारम्बार नै मनन गरिरहनु। यसरी मनन गरिराख्ने व्यक्तिमा दिन प्रतिदिन सती तेज हुँदै जान्छ। सती तेज भएको व्यक्तिमा समाधि पनि तेज हुँदै जान्छ। सती समाधि तेज हुँदै भएको व्यक्तिमा ज्ञान पनि तेज हुँदै जान्छ। त्यसकारणले बारम्बार मनन गर्न चाहिँ अति आवश्यक छ। र आज जो दान गर्ने दानी दाताहरूमा भगवानले पुण्य गर्दाखेरि पनि त्यसको पुण्यको एकुन्ता गरी फल बताउनु भएको पनि छ। जस्तै कि अब विशेषता फलमा हेर्ने भने अन्न दो बल दो होती वत्स दो वर्णम देती, अन्न दो जले अन्न भोजन पान इत्यादि दान गर्दछ। तसर्थ त्यस प्रकारको भोजन दान गरिएको प्रभावले तम पुगल्यो त्यो पुगल्यो भोजन मात्रै दान गरेको नभइकन बल दो बल शक्ति तागत पनि दान गरेको हुन्छ। भोजन दान गर्ने बित्तिकै भोजनमा चाहिँ बल तागत दान गरेको हुन्छ। भोजनमा बल तागत छ हो, त्यो बल तागत दान गरेको प्रभावले आफूलाई पनि बल तागत हिक्मतिलोपनाको भएर आउँछ अन्नको प्रभाव। र जस्तै कि आफ्नो यो बलको शक्तिले लौकिक काम गर्न पनि हिक्मत बढेर लौकिकमा पनि शक्ति बढेर आउँछ, लोकोत्तर मार्गमा पनि हिक्मत बढेर आउँछ अन्नदानको प्रभावले। वत्स तो वर्णम देती, वत्स तो वस्त्र दान गरिएको, लुगा चिवर आदि वस्त्र दान गरिएकोले वर्णम देती रूपलाई अति तागत दिएर सुन्दर बनाउँछ। अन्नले बल तागतलाई, वस्त्रले रूपलाई। यान दो सुख दो होती, यान जस्तै यान मटर विमान इत्यादि चप्पल फाना इत्यादि दान गरिएको प्रभावले सुख दो सुखलाई दान गरिएको हुन्छ र सदिसम सोही मुताबिकको अतन आफूलाई पनि सुखम देती सुखको फल दिन्छ। दीपदो होती चक्षुदो, दीपदो जसले अन्धकारमा हुनेलाई बत्ती दान गरेको हुन्छ भने बत्ती दान गरेको प्रभावले चक्षुदो आँखा नभइएका व्यक्तिलाई आँखा दान गरे जस्तै हो। दीपदान चाहिँ आँखा दान गरिएको, आँखा दान गरेको प्रभावले सोही मुताबिकको फल प्राप्त हुन्छ। तिनी फल प्राप्त हुने चाहिँ इतिहासबाट एकै गरी बताउने भन्दा धेरै लामो जान्छ। धेरैले जान्नु भएको भगवानको शासनमा दिव्य चक्षुमा एतत अग्र पाउनु भएको को अरे? अनुरुद्र, भगवानकै भाइ शाक्यकुलकै हुनुहुन्छ अनुरुद्र। दिव्य चक्षुमा एतत अग्र पाउनु भएको उहाँले
हो त्यो दिव्य चक्षुमा यतत अग्र पाउनुभएको पुण्य हेर्दाखेरि त अतीतमा बत्ती दान गर्नुभएको थियो। के दान गर्नुभएको थियो? बत्ती दान गरिएको नि उज्यालो दान गरिएको। अँध्यारामा हिँड्दै गरेकालाई उज्यालो दान गरिदिने बित्तिकै हिँड्न सजिलो भयो कि भएन? आँखा त छन्, अन्धकार छ, काम लाग्छ? अन्धकारमा आँखा भइरह्यो भने त्यो व्यक्ति अन्धो हुन परिरहेको छ भने बत्ती दान गरिदिने, बत्ती बाल्दिने बित्तिकै आँखा खुले, देख्न सक्छ। त्यसकारणले दीपदो होती चक्षुदो, अरे दीपदो दीप भन्ने उज्यालो दान गरिएको नै चक्षु आँखा दान गरे जस्तै हो। त्यही भएर दिव्य चक्षुमा यतत अग्र हुने अनुरुद्रले यसरी दीप दान गर्नुभएको थियो। अनि सोच, यस प्रकारले अन्न दान गरिएको भन्दा वस्त्र दान गरिएको पुण्य, यान दान गरेको पुण्य, दीप दान गरेको पुण्य, सम्पूर्ण पुण्यको फल चाहिँ आवास, विहार दान गरिएको, आवास दान गरेको पुण्य चाहिँ सम्पूर्ण पुण्यको फललाई त्यो एउटैले जितेको हुन्छ। विहार दान पुण्यले अन्न दानलाई पनि जितेको हुन्छ, वस्त्र दानलाई पनि जितेको हुन्छ, अनि यान दानलाई पनि जितेको हुन्छ, दीप दानलाई पनि जितेको हुन्छ। अहिले यतिले मिल्ने पुण्य चाहिँ एउटै विहार दान गरेकोले त्यसको पुण्यलाई जितेर जान्छ। विहार दानले ती सबै पुण्यलाई के गरेर जान्छ? सोच सब ददतो होती यो ददाति उपसय। सोच, त्यस प्रकारले सब अघि 4 प्रकारके दान गरेको भन्दा यो जुन व्यक्तिले उपसय बस्ने विहारहरू, कार्यालयहरू यसरी दान गर्छ भने सब ददो होती सम्पूर्ण दान गरिएकै पुण्य हुन्छ। किन सम्पूर्ण दान गरेको पुण्य हुन्छ भन्दा अन्न जस्तै भोजन दान गरियो। भोजन आहार लिने व्यक्तिलाई अब त्यो आहारमा जो शक्ति छ त्यसले यहाँ आहार रूपलाई त्यसले भएर ताकत दिएको हुन्छ। अनि त्यो आहारले त्यो आहार रूपको ताकत कति दिन काम गर्न सक्छ त्यति दिन चाहिँ त्यसको पुण्य भइरहेको हुन्छ। त्यहाँबाट उता त्यो आहारको शक्ति सकेपछि त्यहाँबाट उता त्यसले पुण्य बढाउँदै लान सक्दैन। सक्छ त? जस्तै वस्त्र दान गरियो या चिवर दान गरियो भने चिवर अब कतिसम्म खप्छ, 1-2 वर्ष, त्यतिसम्म त्यो चिवरले आफ्नो काम गर्न सकुन्जेल पुण्य दिइरहेको हुन्छ। त्यहाँबाट उता सक्दैन। विहारले एउटा विहार दान गरियो, आवास दान गरियो भने त्यो आवास चाहिँ 1-2 वर्ष खप्ने मात्रै होइन, हो त? धेरै वर्ष हुँदाखेरि त्यो पुण्य चाहिँ धेरै वर्षसम्म नै त्यो पुण्यले सबैलाई फल दिइरहेको हुन्छ। जस्तै आवास छ भने घामलाई पनि सुरक्षा गर्न सक्छ, अनि वन जन्तुहरू यिनी पिउसा मच्छर आदिलाई पनि सुरक्षा गर्न सक्छ, बर्खालाई पनि सुरक्षा गर्न सक्छ, हावालाई पनि सुरक्षा गर्न सक्छ र धेरैतिरबाट सुरक्षा भएर शासनको कार्य पनि त्यो ठाउँबाट धेरै सफल भएर जान सक्छ। त्यहाँ विहार लिनेहरूलाई पनि कुनै घाम, पानी इत्यादि हावाको भय नभइकन शान्ति हिसाबले यसरी विहार लिन पनि मिलेको हुँदाखेरि आवास दान चाहिँ सम्पूर्ण पुण्य भन्दा तेजिलो भएर जान्छ। र आवास दानको पुण्यलाई भगवानले थावर कुशलमा पनि भन्नुभएको छ। के कुशलमा? थावर कुशल भनेको ठावरा कुदो, ठावरा सधैँभरि पुण्य बढिराख्ने। जस्तै कि अहिले अब जस्तै कुनै आफूलाई मिलेको सम्पत्ति अरूलाई वृद्धिमा दिएर सधैँभरि त्यो वृद्धिले गुजारा गर्ने पनि छन् कि छैनन्? वृद्धिमा दिएर भने बुझ्नुभयो नि? केमा दिएर बुझ्नुहुन्छ? र हो त्यो पुण्यको चाहिँ हरदम वृद्धि गरिदिराख्ने चाहिँ त्यो थावर वृद्धि गरिदिराखेको जस्तो आवास दानले पनि थावर पुण्यलाई वृद्धि गराइदिनै रहेको हुन्छ। हो यो आवास दानलाई भगवानले एक ठाउँमा दान 7 प्रकारका बताउँदा श्रोतपन्न सदिशमेव दानम 7 प्रकारका बताउनु भएको छ। श्रोतपन्न सदिशमेव, श्रोतपन्न जस्तै खाले दान भनेर 7 प्रकारका बताउनु भएको छ। ती 7 प्रकारको मध्यमा आवास दान पनि छ। श्रोतपन्न सदिशमेव दानमा जस्तै कि श्रोतपन्न सदिश, श्रोतपन्न जस्तै दान भन्ने कुरा जुन दान पक्ष दान, आफूले नियमित रूपमा गरिने दान पक्ष दान,
पक्ष दान भनेको औँसी पूर्णिमामा मैले दिनौ दान गर्छु, कुनै औँसी पूर्णिमा पनि नबिराइकन दान गर्छु भनेर दान दैनिक त्यसरी गरिरहेको दानलाई त्यसलाई पक्ष दान भन्छ, पक्ष भोजन। औँसीका दिन पूर्णिमाका दिन कुनै औँसी पूर्णिमा पनि नबिराइकन दिनौ दान गर्न सकेको त्यो पनि नियमित रूपले गरेको हो त त्यो पक्ष दान भयो। अनि कुनै दान चाहिँ आफूले भिक्षु कोही पनि नरोजिकिन, जस्तै कि पहिला पहिला चिट्टा तानेर दान गर्ने रटना पनि थियो कि थिएन? को भिक्षु होइन, हाम्रा भिक्षुलाई होइन, हाम्रा भन्तेलाई होइन, भगवानका श्रावकसँग जोगा पनि हुन्छ, जुन पर्नुहुन्छ उहाँलाई नै म दान गर्छु भनेर त्यसरी चिट्टा तानेर त्यसरी बारम्बार दान गरिरहने दान पनि श्रोतपन्न सदिसमेव दान, श्रोतपन्न जस्तै दान हुन जान्छ। र पक्ष भोजन अनि त्यसैमाथि बर्खवास चिवर, वासो ढेङ्गा भन्ने बर्खवासमा लाउने चिवर पनि यो पनि श्रोतपन्न सदिसमेव, जस्तै पानी दान, पानीका टाङ्की पानीका कुवाहरू खन्देर दान गरिएको त्यो पानीले पनि सधैँभरि नै त्यो पानी नसुकुन्जेलसम्म धेरैलाई कल्याण गरेको हुन्छ कि हुन्न? पानी दान भयो। अनि आवास दान, बिहार दानहरू पनि आफूले एकपालि बनाएर दान गरे तापनि त्यो बिहारले सधैँ काम गरिरहेको हुन्छ, सधैँ शासनलाई कल्याण गरिरहेको हुन्छ, धेरैको उपकार गरिरहेको हुँदाखेरि त्यो पनि श्रोतपन्न सदिसमेव। श्रोतपन्न सदिस भनेको श्रोतपन्न भइसकेका व्यक्ति अपाए जान्छन् हो, यो पुण्य भएका व्यक्ति पनि मर्ने बेलामा आत्तिँदैछन्, केही पनि होस छैन भने पनि त्यो बेलामा गएर छेउमा गएर काननेरी गएर यो पुण्यलाई झलक्क सम्झाइदिने बित्तिकै दुर्गति जान पर्दैन, त्यतिसम्मको तेजिलो हुन्छ यो पुण्य, भगवानले त्यसरी भन्नुभएको छ। त्यसो हुँदा आफूलाई भगवानले एउटा कुरा के पनि भन्नुभएको छ भने अब जस्तै जन्मेर आएपछि त सबै मर्नै पर्छ, मर्ने बेलामा जति भएको त्यतिखेर हामीलाई चिन्ता पर्ने समय त्यो बेलामा हो। अहिले त अब जस्तै खाना लाउने एउटा परिवार गुजरालाई त्यसैमा गइन्छ, मर्ने बेलामा त अब एक जन्म समाप्त भएर अर्को सुरु हुने बेला हो नि। हो त्यो अर्को सुरु हुने बेलामा मैले के गरेछु, म कहाँ पुग्छु होला भन्ने चित्तले अनि खोजी गर्न थाल्छ। हो त्यो खोजी गरेको बेलामा आफूले आफ्नो जिन्दगीमा आफूलाई पुरा छापा बस्ने जस्तो ठुलो पुण्य चाहिँ, बलियो छापा बस्ने एउटा पुण्य चाहिँ भइराखेको हुनुपर्छ। मर्ने बेलामा सम्झना आउँदा पनि त्यसलाई टाठो हिसाबले आफूले मनन गर्न सकिने पुण्य चाहिँ हुनपर्छ। यदि टाठो हिसाबको बलियो पुण्य छैन भनेदेखि मर्ने बेलामा आधार खोज्दा खोज्दै यदि पुण्यलाई सम्झिन नसकेर मैले के पाप गरेको छु भन्नेतिर फर्क्यो भने सिधै अपाए गिर्न पर्छ। त्यसकारणले एउटा बलियो आधार हुने पुण्य चाहिँ हुनपर्छ। गृहस्थीहरूलाई भगवानले त्यसरी बताउनु भएको छ। बलियो आधार हुने पुण्य चाहिन्छ कि चाहिन्न? बलियो आधार हुने पुण्य हुनपर्छ। यो चाहिँ पुस्तकजनहरूलाई साँच्चै अब ध्यान भावना विपස්සना बारम्बार गरिराख्ने व्यक्तिको त दिन प्रतिदिन सती तेज भइरहेको हुन्छ, वीर्य तेज भएको हुन्छ, समाधि तेज भएको हुन्छ, ज्ञान तेज भएको हुन्छ। यिनी तेज भएकाले गर्दाखेरि त त्यो व्यक्तिको त समाधिबाट जो प्राप्त भइएको नै प्रष्ट भइरहेको हुन्छ। र यो ध्यान भावना आचरण गर्न नजानेका व्यक्ति, गर्न नसकेका व्यक्तिहरूले पनि एउटा आफूलाई बलियो छापा बस्ने जस्तो पुण्य गरिराखेको छ भने अन्तिम मर्ने बेलामा ती कुशल पुण्यले पनि आफूलाई साथ दिन्छ, आधारित बन्छ। के भन्छ? अरू परिवार कोही आधारित बन्दैनन्। अथा गेहे निवर्तन्ति सुसानेमित बन्धवा सुखतम दुःखतम कमम छायाव अनुयायिनी। अथा अर्थ भने धन सम्पत्ति जति गेहे निवर्तन्ति सम्पूर्ण घरमा मात्रै छोडिन्छ। मित्र बान्धवा छोरा छोरी नाति नातिना इष्ट मित्र बन्धु बान्धवहरू सुसाने शमशान घाटसम्म रुँदै कराउँदै भए पनि पछि लाग्छन्। सम्पत्ति त शमशान घाटसम्म पनि जाँदैन। इष्ट मित्र परिवारहरू चाहिँ शमशान घाटसम्म त पछि लाग्छन्, त्यहाँबाट उता जान सक्दैनन्। अथा गेहे निवर्तन्ते सुसानेमित बन्धवाम सुखतम दुःखतम कमम छायाव अनुयायिनी।
कमम आफूले गरिएका कर्महरू, सुकृतम सुकृतम राम्रो प्रकारले गरिएका कुशल पुण्य र आफूले गरिएका सुकृत राम्रो प्रकारले गरिएका कुशल पुण्य र दुःखतम नराम्रा अकुशल कर्महरू, छाया व अनुयायिनी छाया झै पछि लागेर जान्छ। तपाईँ हाम्रो पछि लागेर जाने चाहिँ यही कर्म मात्रै छ। तपाईँ हामी जहीँ जाँदा पनि छायालाई राखेर जान सकिँदैन। छाया साथमा लागे झै जुन जन्ममा गए तापनि कर्मलाई राखेर जान, छाया पछि लागे झै कर्म पछि लागेको हुन्छ। आफूले गरेको कुशल कर्म हो भने कुशलको सुख भोग भोगाउन सुगतिमा पुर्याउन पछि लाग्छ। आफूले गरेका अकुशल कर्म हो भने अकुशलको फल दुर्गतिमा गिराउन र दुर्गतिको भोग भोगाउनको लागि पछि लागेको हुन्छ। आफ्नो असल च्यावा चाहिँ यही कर्म मात्र छ, अरू त क्षणिकका मात्रै हुन्। के का मात्रै हुन्? अरू त सबै क्षणिकका मात्रै हुन्। आफ्नो असल च्यावा चाहिँ यो कर्म मात्रै छ। त्यसकारणले यो कर्मलाई बुझेर सकेसम्म आफूले, तपाईँ हामी बाँच्ने दिन कति भन्ने थाहा त छैन। क्षणिक बाँचेको समयमा जति भएको कुशल पुण्य अहिले यो मौका मात्रै छ गर्न सक्नु। जति भएको कुशल पुण्य अहिले बाँचुन्जेल मात्रै, त्यही पनि निरोगी भएको बेलामा। भोलि मर्यो भन्ने बित्तिकै आफूले नगरेका कुशल पुण्य सबै छोडिए, गरेका अकुशलहरू सबै साथमा लागेर जान्छन्। एउटा यहाँ अपमादमा एउटा अलङ्कार के लेखेको थियो भन्दा, आउँदा पनि एक्लै आएको थिए, कोही साथी थिएनन्, कसैलाई साथी बनाएर ल्याएको थिएन। लाडौँ गाल्यो त्यहाँ उठेन, लेट्वे खगा फम बाबु औसा छिनी कोठीटी। औसा भनेको धन सम्पत्तिहरू टिप्पणी नबोकी आयो। पूर्व जन्ममा के गर्यो के थियो, तर अहिले यो जन्ममा आउँदाखेरि केही सम्पत्ति लिएर आएको होइन, हो त? यही कर्म मात्रै लिएर आयो। लेट्वे खगा फम बाबु कुनै परिवारलाई पनि म चाहिँ मरेर मनुष्यलोक जाने भए यति सबै मनुष्यलोकमा गएर जुटौँ ल भनेर सल्लाह गरेका पनि थिएन। सँगै जाम भनेर ल्याइएको पनि होइन। यहाँ आइपुग्दा कर्मले जुटाएका परिवार मात्रै छन्, पछि कर्मले नै फुटाएर लाने हो। फेरि जाँदाखेरि पनि प्यान जहरले त्यही आउँथेन, लेट्वे खगा फम बाबु औसा छिनी कोठीटी। फेरि जाँदाखेरि पनि एक्लै, म यस दिन मर्छु, सँगै मरेर सँगै एउटै भवमा जाम ल भनेर कसैलाई सल्लाह गरेर लान सकिँदैन। अहिले जति तपाईँ हामीले माया भएका परिवार सबै इष्ट मित्र जो छन्, टक्टुकलाई छोडेर जाँदाखेरि त एक्लै। हामी सँगै फेरि अर्को जन्म यहाँ गएर भेटौँ न भनेर हुँदैन। यो मैले कमाएको धन सम्पत्ति हो, जाँदाखेरि मैले लिएर जान्छु भनेर सम्पत्ति बोकेर जान चाहिँ हुँदैन। बोकेर लाने के छ भने यही कर्म मात्रै छ। त्यही भएर औसा चिनी कोठीटी लाजी र नामद्वादेखि छैले दुईमा वञ्चे सेन्वे। लाजी र ना अहिले मनुष्यलोकमा आएर एकछिन नमर्दै बीचमा मनुष्यलोकमा विश्राम गरेका छौँ। अहिले यतिखेर क्षणिक विश्राम गरेको समय हो कि होइन? विश्राम गरेको समयमा लाजी र नामद्वादेखि माथिदेखि नमर्दै छैले दुईमा हो, यो एकछिनको समयमा वञ्चे सेन्वे पावञ्चेमा सबै जेलिएर गयो। परिवार धन सम्बन्धी छोरा छोरी इष्ट मित्र सबैतिर जेलिएको जेलिएन, सबैतिर जेलिएर गयो। जेलिएर मात्र रहे त हुन्छ नि, नाउजो टोचा अरे नाउजो भनेको संयोजनको डोरीले बाँध्यो। तायो झेन्चुले बाँध्यो कि बाँधेनौ? यता भनौँ उता भनौँ, यो भनौँ, आफू बुढो भइसक्यो, छोरा भनौँ, नाति भनौँ, नातिना भनौँ, तानिँदै सबैतिर संयोजनको डोरी जताततै बाँध्यो कि बाँधेन? अनि सबै संयोजनको डोरीले बाँध्यो। बाँध्दाखेरि आफूलाई पुण्य कर्म दिने मौका दिएन, तान्निने धेरै भए। आफूलाई ध्यान भावनाको समय निकाल्न पनि दिएन, किनभने धेरैमा तानिएर गयो। के भएर गयो? परिवारमा जेलियो, आफन्तमा जेलियो, जताततै जेलियो। जेलिएका रसी धेरै हुँदाखेरि आफूले सही आचरण गर्ने समय निकाल्न सकिएन।
अनि यसरी सबैतिर जेलिँदा जेलिँदै के हुन्छ त जेलिएको भावमा भन्दा एक मनुष्य भावमा नाउँछु ढोइचा जताततै ती मायाका डोरीहरूले बाँध्दै गयो। बाँध्दाखेरि प्याउ ए मेङ्गो कहिलेकाहीँ प्याउने हुन पर्यो, कहिलेकाहीँ खुसी हुन पर्यो, कहिलेकाहीँ हाँसिन्छ, कहिलेकाहीँ पिर गरिन्छ, कहिलेकाहीँ रोइन्छ। अहिले यो समयसम्म तपाईँ हामी पिर नगरिकन आएको समय छ। कति पाले ब्याउने भयो, कति हाँस्यो, कति रोइयो, कति पिरमा डुब्यो र यसरी चुलुम्मै डुबेर छिम्मौ पोचा। कसैलाई माया गर्दाखेरि पनि अति नै माया, रिस उठ्यो भने पनि अनुहारै हेर्न मन नलाग्ने गरी रिस। हेर्नुहोस् है, बीचमा अडी नै दुःख, बीचमा अडी नै माया हुँदा पनि अति भयो। अति मायाले के गर्छ, जलाइरहेको छ। चित्त बुझेर रिस उठ्यो, त्यो पनि अनुहारै हेर्न मन नलाग्ने गरी रिस उठ्यो। क्षमौ बोचा मल्लो ढदा लो भानी नचाहिँदा रिस चाहिँदा लोभ, नचाहिँदा रिस चाहिँदा लोभ। अनि त्यसैमै तानिँदै भवाजै म्यौ। आफ्नो जिन्दगीको शीतल छारी भन्ने त छैन। ल्याउने भनेको रीति हो, केही पनि छैन। आफ्नो जिन्दगीमा शीतल छारी नै छैन। छ त के नहुन्छ कि यति गरे त सुख हुन्छ कि यति गरे त आनन्द हुन्छ कि यति गरे त मलाई ढुक्क हुन्छ भन्दै एउटा आशाले आशाको भरमा आजसम्म आइयो। ढुक्क कहिले भयो? भएको थियो कोही दिन। अब झन् जराबाट बुढो हुँदै अब मृत्युको नजिक पुग्यो। अब अगाडि ढुक्क छ? कहिल्यै ढुक्क आनन्द शान्ति सन्तोक नभइकन नै तपाईँ हामीलाई जलाएको जलाए नै अहिले यो अवस्थामा ल्याइसक्यो। सम्पत्ति छैन नभएकाले छैनले जलायो, छ भएकाले जलायो। सन्तोक छ? जबसम्म यिनी क्लेशहरू यहाँ रहन्छन् तबसम्म सन्तोक भन्ने छैन। भवाजै म्यौ। जब जीवनको समय पनि अन्तिममा पुग्यो, जब काङको मुछौ आफ्नो कर्म सकेर जीवन अस्ताउने बेला भयो, उमेर ढल्क्यो। उमेर ढल्केर अस्ताउने बेला भयो भनेदेखि अब अस्ताउने बेला भयो, अब त सधैँभरि म यही मनुष्य लोकमा बस्छु, आएको बेला म जान्न भनेर सकिन्छ? सकिँदैन। काङ्गो मुछौ लट्याछौका तौतौ सलिङ खैजी नेन्दी। जब कर्म सकिँदै गयो जीवनको अस्ताउने समयमा अघि जो जेलिएका संयोजनका डोरीहरू अब सबै छुटाउँदै ल्याउनु पर्यो। छुटाउनु पर्यो कि परेन? छुटाउँदै ल्याउनु पर्यो। जब मर्ने बेलामा अब कि यता कि उतामा, अब यता छैन, अब उता मात्रै रह्यो। अब उता मात्र, अब म मर्न पर्छ भएपछि अहिका तिनी संयोजनका डोरी मायाका डोरी के गर्न पर्यो? अनि झटपट गएर अब म कहाँ पुग्छु होला, म अब मरेर कहाँ पुग्छु, के हुन्छु होला आत्तिन थाल्यो। तौतौ चले खै निन्दी। आफूले कस्तो कर्म गरेछ त्यस्तै बाटो लाग्यो। डोले एदे बाटगा। हामी मनुष्य लोक एकछिनका पाहुना, हामी मनुष्य लोक एकछिनका के हौं? अहिले यहाँ भेला भएका एकछिन पाहुना मात्रै जुटेका हौं। सबै मनुष्य लोकका पाहुना हौं। हामी मनुष्य लोकका पाहुना भएर बस्न परेको छ, सधैँभरि बस्ने ठाउँ पनि होइन। क्षणिक पाहुना भएको अवस्थामा जति भएको आफूले कुशल पुण्य गरेर लान सके मात्रै कल्याण छ। त्यही भएर डोले एदे बाटगा के नेप्स्या पे लेप्स्या यडवेगु हेलो अतौ छामेले छोरा सेन्जाइ नेबे खाइ मारे संस्या छेको छाया रमे अरे नेप्स्या पे लेप्स्या यडवेगु। अब हाम्रो दिन कति रहेको छ? हामी एकनाथ जरा व्याधिबाट मरण मृत्युमा त गइरहेछौँ नि। अब यतिसम्म त हामी कटेर आइयो, अब रहेको कति छ? अब त्यो रहेको दिनलाई के गर्ने? आफूलाई सोच्नु अरे, विचार गर्नु। अब दिन कति रहेको छ? अब हो यो चाहिँ रहेको पहलो अतौ छामाले आफूले कसरी होला चलाउने? या यस्तै परिवार छोरा छोरी धन सम्पत्ति यति बनाउँछु उति बनाउन पा भन्दै त्यसैमा जेल लिएर डुब्दै जाने कि अब डुब्नेबाट अलग भएर होइन, अब त
मुक्तिको मार्ग खोज्छु भनेर मुक्तिको मार्ग खोज्नेतिर मनलाई फर्काएर साँच्चै मुक्तिको मार्गतिर कोसिस गर्दै जाने कि डुब्ने आफूलाई आफैले प्रश्न गरेर सोच विचार गर्नु। अहिले यो भनाइको अर्थ रहेको दिन आफूलाई थाहा छैन, यमराजसँग पनि कुरा गरिएको छैन छ त। नहि नो शङ्करम तेन महासेनेन मच्चुना मृत्युका राजा भएका यमराजसँग नहि नो शङ्करम मलाई कुन दिन चाहिँ लानु कतिसम्म चाहिँ बस्न दिनु भनेर पहिले कुरो मिलाइसकेको चाहिँ न छैन छ त। आफ्नो मर्ने दिनको थाहा छैन, कति दिन रहेको छ टुङ्गो छैन। र अब यो उमेरसम्म कुनै सुख शान्ति मिल्छ कि के नहुन्छ कि भन्दै खोज्दै खोज्दै यो काम गुणमा डुब्दै आयो। आएको बाटोलाई फेरि फर्केर हेरौँ, साँच्चै भन्यो भने सुख शान्ति भन्ने केही पनि छैन। सुख शान्ति भन्ने केही पनि छैन। दृश्य जति राम्रो नै भने पनि धेरै बेर हेरेपछि त्यही पनि दिक्क भइन्छ कि होइन? दिक्क हेर्ने मन नलाग्ने हुन्छ। किन हेर्ने मन नलागेको भन्दा राम्रो नभएर, राम्रो हो कि भनेर एउटा राम्रो भनेर भिडियो हेर्नुहोस्, रातभरि हेर्नुहोस् त झुल्न थालेपछि के हुनुभयो? एकछिन तृष्णाको झलकले मात्र राम्रो हो कि बनाएको छ। शब्द जति नै राम्रो भएर सुन्दै जानु, दिनै सुन्नुहोस् त दिक्क भयो। गन्ध जति नै राम्रो भने पनि त्यो गन्ध जति नै आएर ठोकेर गन्ध सुँग्दै गए तापनि धेरै समयमा त्यही पनि नराम्रो भएर जान्छ, दिक्क हुन्छ। जति नै मिठो छ भने पनि दिनो हो भने त्यसैले पनि अमन बनाएर लान्छ। त्यसो त साँच्चैमा एउटा राम्रो छ कि भने तृष्णाको झलकले मात्रै देखाएर लगेको छ। त्यही तृष्णाको झलकले गर्दा तपाईँ हामी पछि लागिराखेका छौँ। पछि लाग्दाखेरि दुःखकै बाटो मात्रै हिँड्न परेको छ। सुख छ कि भने एउटा आँखको भर मात्रै छ, साँच्चै सुख त छैन। साँच्चै सुख त छैन। अति मिठो बनाएर खान्छु भनेर जिब्रामा एकछिन त्यो रस मात्रै हो नि त। यता तृष्णाले मिठो भनिदिएको, मिठो भन्दैन के हो? तृष्णा। मिठो भनेको मन परेको उपादान तान्यो। हेर्नुहोस् है, राम्रो त्यसैलाई ज्ञान लगाएर हेरिदिनु भने त्यो मिठो भनेर राम्रो हेर्नुहोस् त, छ त? ऊ पनि बेकार हो। त्यसो त संसारमा एउटा झलक मात्र छ, हो कि जस्तो झलक मात्र, तर साँच्चैको सुख आनन्द छैन। साँच्चैको सुख आनन्द छैन। त्यसो हो त सुख आनन्द नभएको संसार यहाँसम्म बिताएर आयो। र यस्तै काम गुणले नै बिताइयो भने उता मृत्यु पश्चात आफ्नो टुङ्गो छैन, छ त? भनेदेखि अब हाम्रो रहेको दिन कति छ थाहा नै छैन। थाहा नभएकोले गर्दा अब रहेको समयलाई चाहिँ कसरी बिताउने आफूलाई प्रश्न गर्नु। के लच्छा डुएको भलो तँ छा मेले छोरा सेवाई नै भए खाइ मारे संख्या छेको छाया रमे अरे संख्या छे छापोया चौदाया में बलियो निर्णयलाई खाइ मारे संख्या छे। अब यहाँ सुनुन्जेल धर्म सुनेको बेला धेरै जसोलाई अनि हो अब त कोसिस गर्छु भन्ने त हुन्छ, घर पुग्दा छैन, घर पुग्दा त्यसो हुँदा खाइ मारे संख्या छ अरे बलियो निर्णय चाहिँ हुनुपर्छ। बलियो निर्णय छैन भने त केही पनि क्षणिकको लागि मात्रै हो। त्यसो हुँदा क्षणिकको लागि नभइकन बलियो निर्णय गर्न सक्ने भएर आफ्नो उपरान्त समयलाई चाहिँ आफैले नै राम्रो विचार गरेर राम्रो निर्णयलाई बलियो बनाएर चाहिँ बस्न सके कल्याण हुन्छ। र अहिले क्षणिक बाँचेकै अवस्थामा पुण्य गर्ने मौका मिल्दैछ। आज दिनभरिको अरुण भोजन, दिवा भोजन, औषधि दान पनि भयो, अहिले चिवर आदि दान पनि हुँदैछ। अनि चामुण्डा अझ ठुलो दान आवास दान, थावर कुशल पुण्य हुने दान पनि भइरहेको छ। अहिले हो यो दानको यतिखेर प्रार्थनाको अवस्था, प्रार्थनाको समयमा चाहिँ दान गर्ने दानीदाताहरूले अर्को जन्म यस्तो हुन भनेर फेरि भव सुखको लागि नबनाइकिन भवबाट मुक्ति हुनको लागि चाहिँ आफूले चित्त ढल्काउन पर्छ। भव सुख भनेर जति नै भने तापनि भव सुख साँच्चैमा छैन, भव दुःख मात्रै हो। भव सुख भन्ने भगवानले एउटा उपमा के दिनुभएको छ भने वंक वस्तु उद्भिद जस्तै कि
माछामा भइएको पानीमा भइएको माछालाई एउटा गनौलो सानो मासुको चोक्टो काँडमा उनेर चाहिँ बल्छी थाप्नेले थापेको हुन्छ। त्यो माछाको आँखाले देख्छ मासुको चोक्टो मात्रै देख्छ, भित्रको काँडलाई देख्न सक्दैन, सक्छ त? त्यस्तै जस्तो पृथकजनको आँखाले पनि यिनी काम सुख भन्ने लौकिक सुख, परिवार, छोराछोरी, धन सम्पत्ति, परिवार भन्ने हो, यसलाई माछाले मासुको चोक्टो मात्रै देखे जति मात्रै देख्छन्, अरे काँडलाई देख्दैनन्। क्षणिकको यो काम सुखलाई मात्रै देखेका हुन्छन्, त्यहाँ भित्रबाट आउने दुःखलाई देखेका हुँदैनन्। पृथकजनले देख्छन् त? मासुको चोक्टो के नभेटे भनेर माछुले गएर कप्प खानी भयो। जब खानी भएको त्यो काँड गएर अड्क्यो, अड्किँदाखेरि त्यो मासु पनि निल्न सकेको छैन, निल्न सक्यो अनि त्यो काँडबाट पनि निस्किन सकेन, बन्धनमा पर्यो, काँडमा उन्यो। अनि काँडमा उन्ने बित्तिकै अलिकति आत्यो अनि थाक्यो। एकछिन फेरि त्यो मासुको रस पनि अलिकति पाउँछ, ए यहाँ त छ, कुनै रसिलो छ भनेर अनि अलिक खाना बल गर्दा चसक्कै घोच्छ, ए यहाँ त दुःख रहेछ, डरलाग्दो रहेछ। चसक्क घोचेको बेला फेरि एकछिन त शान्ति हुन्छ, अनि फेरि त्यो घोचेको बिर्स्यो, यहाँ त मासु छ भनेर त्यसको रस लिन खोज्छ, फेरि काँडले घोच्छ। त्यो काँडले घोचेकामा दुखाइ पनि खाइरहेछ, त्यसको रस पनि अलिअलि पाइरहेको छ, माछाले दुखाइ पनि खाएको छ, रस पनि पाएको छ। मनुष्य लोकमा भइएको यो काम सुख या देवलोकमा भएको यिनी काम सुखहरू चाहिँ त्यही माछाले काँडमा उन्नेर मासुको रस पाए जस्तो मात्र छ। अहिले आनन्द छ कि जस्तो पनि छ, दुःख पनि भइरहेको छ। आनन्द छ कि जस्तो पनि छ, दुःख पनि भइरहेछ। अहिले सबैले आफ्नो परिस्थितिलाई आफूलाई विचार गरौँ। शरीर लिएपछि शरीरको दुःख पनि भइरहेको छ, मन हुनाले मनको दुःख पनि भएको छ कि छैन? सुखको आशमा त हिँडिरहेको छौं, तर दुःख पनि पाइरहेको छ, दुःख पनि पाइरहेको छ। त्यसकारणले लौकिक कामगुण भन्ने कुरा साँच्चै सुख होइन। काँडमै नउन्निकन सधैँभरिको अटल सुख चाहिँ निर्माण मात्रै छ। के मात्रै छ? त्यसो हुँदा भव सुखको संकल्प नगरिकन, भव सुखको विचार नगरिकन यो भवबाट पार हुनको लागि जो आज गरेको यो कुशल पुण्यको प्रभावले यो जन्म मृत्युको यो संसारबाट छुटकारा हुन पाऊँ, घरिघरि जन्मिने घरिघरि मर्न पर्ने यो दुःखबाट छुटकारा हुन पाऊँ भन्ने चेतना त्यसरी ढल्काउनु पर्छ। भगवानले आफूले पुण्य गर्दाखेरि आफ्नो चेतना जतातिर फर्कायो त्यतैतिरको त्यो फल दिने भनेर जान्छ। जस्तै लोकबाट पार हुने चेतनाले गरिएको छ भने पारमी पुण्य भएर जान्छ। लोककै इच्छाले गरिएको चेतना हो भने लोकमा फल दिने मात्र हुन्छ। त्यसो त लोकबाट पार हुने आफ्नो चित्तले गरिएको छ भने त्यो पुण्य चाहिँ पारमी हुन्छ। पारमी भनेको पारम गच्छति ते पारमी, भवसागरबाट पार हुनको लागि उपकार गर्ने पुण्य हुन्छ। भगवानले इदमे पुण्यम आसव खयवहम होतु इति दानम इति शीलम इति भावनम सम्मा संबुद्धोपि फलम देति पचक बुद्धोपि फलम देति अरहन्तेपि फलम देति। इदमे पुण्यम, इदम यस प्रकारले मैले गरेको पुण्यम कुशल पुण्यको प्रभावले आश्रव खय कामश्रव भवाश्रव दिट्ठाश्रव अविद्याश्रव पंच काम गुणमा रमाउने तृष्णा, भवमा रमाउने तृष्णा, अन्धकारमा डुब्ने अविद्या र गल्ती धारणा भएको दृष्टि, यिनी चार प्रकारका आश्रव धर्महरूबाट क्षय भइएको आश्रव धर्म निभिएको निर्वाणलाई साक्षात्कार गर्ने वहम होतु कारण बन्यो यो पुण्य भनेर। इति यस प्रकारले दान गरिएको छ भनेदेखि त्यो दानले त्यहाँबाट पारमी धारण गर्दै गर्दै गयो भने सम्मा सम्बुद्धोपि फलम देति, सम्मा सम्बुद्ध फल पनि दिन्छ। प्रत्येक बुद्धोपि फलम देति, 2 असंख्य 1 लाख कल्प बिताए प्रत्येक बुद्धको फल पनि दिन्छ। अग्र श्रावकोपि फलम देति, अग्र श्रावकको फल पनि दिन्छ, महाश्रावकको फल पनि दिन्छ, साधारण श्रावकको फल पनि दिन्छ। त्यसकारणले आफूले गरिएको प्रार्थना अनुसारले त्यो पुण्यले फल दिँदै जान्छ। त्यसो त पुण्य गरेर आफूले संकल्प गर्नु भने प्रार्थना गर्दाखेरि गल्ती नहुनको लागि आज गरेको यो कुशल पुण्यको प्रभावले
आफूले पालीबाट नै इदमे पुण्य आसव खय वहम होतु भने पनि हुन्छ। तर अर्थ बुझ्एन भने आफ्नो अर्थमा चेतना लागेको हुन्न। अर्थ राम्रो बुझेर चाहिँ अहिले यो गरेको कुशल पुण्य, अहिले यो सम्पूर्ण क्लेश निवेको निर्माणलाई साक्षात्कार गर्न सक्ने कारण बन्योस्। यसरी आफूले मनन गर्न पर्छ। अनि जलधारा गर्दाखेरि पनि अहिले जो जलधारा भनेर पानी धारा लगाउने रटनाद भएको छ कि छैन? यतिखेर आफूले प्रार्थनाको समय हो। जस्तै जलधारा लगाउँदै भन्दै गइन्छ, आफ्नो ध्यान चाहिँ त्यतिखेर चाहिँ पानीतिर लगाउने कि आफूले भनेतिर लगाउने, आखिरको चेतना गएर पानीमा नबगाउने। पानी यसो कोल्टो बनाइदिने ऊ झर्दै जान्छ। र यसमा पनि भन्न पर्ने कुरा के आउँछ भन्दा कोहीले अब ठुलो पुण्य गरेर अनि आखिरीमा जलधारा गर्दाखेरि यता भन्दैले भन्दै हुनुहुन्छ आफूले तप्त पानी ए धेरै चोयो कि ए थोरै चोयो कि हेर्नुहोस् है। अनि यो सकिँदा ठिक्क सक्छु भनेर मन जति पानीमा पुर्याएर आखिरी फाइनलमा जाँदाखेरि त आफू केमा टुङ्गायो? पानीमा। असली संकल्प गर्ने बेलामा गएर पानीमा टुङ्गायो। त्यसो त यसो कोल्टो पार्दैन पानी आफै झर्दै जान्छ। तर मन चाहिँ पानीतिर नलगाइकन आफूले गरेको पहिला पुण्यलाई स्मरण गर्नु, पुण्य सम्झिनु, आफूले के पुण्य गर्यो हो त्यो पुण्यलाई सम्झिनु। अनि 2 मा प्रार्थना गर्नु। 2 मा के गर्नु? प्रार्थना गर्नु। यो पुण्यको प्रभावले भनेर प्रार्थना। 3 मा चाहिँ पुण्य 31 भुवनका प्राणी सबैलाई बाँड्नु। जस्तै प्रार्थना गर्दाखेरि पनि आफूले यो कुशल पुण्यको प्रभावले जाति जरा व्याधि मरणबाट अलग भएको निर्माणलाई साक्षात्कार गर्न पाऊँ भनेपछि साँच्चै नै एकाग्रता गरेर यो जाति जरा व्याधि मरणको निर्माणलाई साक्षात्कार गर्न पाऊँ। त्यसरी मनलाई चाहिँ ढल्काइराख्नुपर्छ। र पुण्य बाँड्दाखेरि पनि आजकलको यो कुशल पुण्य शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक मतलब ग्रामतिर फर्काउँदै, नगर रक्षक मनलाई फिंजार्दै, देश रक्षक, संसार रक्षक, शासन रक्षक, चतुर महाराजका त्रावत्रिंश 6 देवलोकका देवता, 20 ब्रह्मलोकका ब्रह्माजी, मनुष्य लोकका मनुष्य, 4 अपायका प्राणी, 31 भुवनका प्राणीहरूलाई आजकलको कुशल पुण्य विभाजन गर्दै बाँटिदिँदैछु। मनलाई पनि जे भन्दै गइन्छ त्यहीमा मन सँगसँगै लानुपर्छ। र मुखले एकातिर भन्दै गयो मन जति पानीतिर पनि नपुर्याउने, मुखले एकातिर भन्दै गयो मन जति चारपट्टि सोच्नेतिर पनि नगइकन जे भनेछ त्यही होस भइराख्नुपर्छ, मन त्यही भइराख्नुपर्छ। र यस प्रकारले आफूले विभाजन गर्नुपर्छ। र विभाजन गर्नभन्दा अगाडि यता कार्यक्रम पनि छ होला। आजको यो अनुमोदन देशनालाई चाहिँ यही नै समाप्त गर्दछु। अनुमोदन देशना प्रदान गरिसके पश्चात शिविर सुरु भएदेखि पोहोरसम्म कार्यालय नहुँदा धेरै कठिनले नै शिविर सञ्चालन गर्दै आएको त सबैलाई थाहा छ होला। यस्तो कठिन भइरहेको समयमा परम कल्याणकारी भगवान बुद्धको शासनमा हाम्रा सबै नेपाली जातीयहरूले शासनको शिक्षित भई आफ्नो जीवन सार्थक बनाउन सकुन् भन्ने उद्देश्यले कार्यालय आवास दान गरी शासनको कल्याणकारी कार्यमा पुण्यमय सहयोग पुगेको सादर सूचित गर्दै यस विशेष दान पुण्यको प्रभावले दानी दाताहरूमा लौकिक सुख लोकोत्तर सुख दुवैले परिपूर्ण हुनको निम्ति विपसना ज्ञानको अभिवृद्धि हवस् भनी गोपक समितिद्वारा यो सम्मान पत्र प्रदान गर्दछौं र कृपया गरी दानी दाताज्यू अगाडि आई आफ्नो सम्मान पत्र स्वीकार गरिदिनु हुन सनम्र निवेदन गर्दछु। कृपया यस सम्मान पत्र पिताजी भट्टराईजीद्वारा प्रदान गरिदिनु हुन सनम्र निवेदन गर्दछु। श्रीमान मदन श्रीमती मोइना बराल परिवार माण्डलेद्वारा पनि संगराम आवास वा टाङ्गासाउ दान गरी शासनको कल्याणकारी कार्यमा पुण्यमय सहयोग पुगेको
सादर सूचित गर्दै यस विशेष दानको पुण्यमय प्रभावले लौकिक सुख लोकोत्तर सुखले परिपूर्ण हुन सकोस् भन्दै यो सम्मान पत्र प्रदान गर्दछौं र कृपया संग्राम आवास दानी दाताज्यू आफ्नो सम्मान पत्र स्वीकार गरिदिनु हुनका लागि अगाडि आइदिनु हुन सनम्र निवेदन गर्दछु। चिवर दानको कार्यक्रम भइरहेकोले चिवर दानी दाताज्यू अगाडि आई चिवर दान गरिदिनु हुन सनम्र निवेदन गर्दछु। यतिखेर पुण्य विभाजनको समय भइरहेको छ र पुण्य विभाजनको साथमा पहिला आफूले गरेको पुण्यलाई स्मरण गर्नु, सम्झनु। पुण्य स्मरण भएपछि आफूले गरेको पुण्यको प्रभावले यो दुःख संसारबाट छुटकारा हुन पाऊँ भनेर छुटकारालाई प्रार्थना गर्नु र अनि पुण्य विभाजन गर्नुपर्छ। म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोस्। जलधारा गर्दै भन्नु होला। भन्ते शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास गरिकन मंगल मार्ग विहारमा विहार लिनुभएको भिक्षु संघहरू र शिविर प्रवेश योगीहरूमा अरुण भोजन, विवाह भोजन, औषधि दान गरिसक्यौं। साथैमा मंगल मार्ग विहारमा शासन प्रचार प्रसार गर्न सुविधाको लागि शासनिक कार्यालय दान गरिसक्यौं। भिक्षु संघहरूमा शिव र परिखर दातव्य वस्तुहरू दान गरिसक्यौं। यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा भई परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्थे। आज गरेको कुशल पुण्य विशेष गरी उपकारी माता पिता, उपकारी पितृहरू, ज्ञाति मित्रहरू, स्वर्गीय भएका पितृहरू, ज्ञाति मित्रहरू सबैलाई नै विभाजन गरी बाँटिदिँदैछौं। साथैमा शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर महाराजिका, त्रावत्रिंश देवता, 6 देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई,
चार अपायका दुखी प्राणी सबैलाई 31 भुवनका प्राणीहरू सबैलाई आज गरेको सुचल पुण्य विभाजन गरी बाँटिदिँदैछौँ। पुण्य पुण्य लेवसनुहोस्। साधु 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 सबै सुने जातिले कुशल पुण्य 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 लेवसनुहोस्। साधु साधु साधु। पुण्य विभाजन गरिसके पश्चात र यतिखेर दिवा भोजनको समय भएको हुनाले आजका अरुण भोजन दिवा भोजन आज औषधि एक दिनभरिको दान गर्ने दानेदाता सान्डबाट उपासक श्रीमान छविलाल साथै लक्ष्मी भट्टराई परिवारबाट दान गर्नुभएको हुँदा उहाँका परिवारमा सुख शान्ति होस् भन्ने हेतु लिएर सबै योगीहरूले मित्री पुर्याएर भोजन प्रत्यवेक्षण गरेर लिनुपर्छ। मित्री पुर्याएर पुण्य विभाजन चाहिँ अहिले भइसकेको हुँदा मित्री पुर्याइसके पश्चात अनि भोजन प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा मित्री पुर्याउनुहोस्। दान गर्ने दानीदाताहरू सबै काय शरीरले दान गर्ने वयस्कहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। जो आहार भोजन दान गर्ने दानीदाताहरू सबै काय शरीरले दान गर्ने वयस्कहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्।